अब पृथ्वीनारायण शाह गोर्खा र नुवाकोट चाहिँ आते जाते गर्ने मेन बाटो पैदल यात्रा गर्ने बाटो यो र पृथ्वीनारायण शाह गोर्खा र आउँदा पनि यहाँ बास बसेर नुवाकोट जाने नुवाकोटबाट पनि पैदल यात्रा गर्दाखेरि यहाँ बास बसेर गोर्खा जाने आदि इत्यादि र त्यतिखेरै पनि पृथ्वीनारायण शाहलाई यो पौवामा बास बसेर पैसाको आवश्यकता परेर यहाँको खड्का जाति जस्तो अहिले मगर खड्का भनिन्छ उहाँहरूसँग 4,000 ऋण लिएर त्यतिखेरको नेपाली काजमा कागज गराएर पछि फेरि ऋण फिर्ता गरेको भन्ने यो विभिन्न इतिहास छ। यसको त्यो कारणले पनि हामीले यो पौवा चाहिँ जसरी पनि बनाउनु पर्छ भन्ने आवश्यक महसुस गरेको पुरातत्व विभाग र स्वयं म आफै आएर निरीक्षण गरेँ। यो बनाउन जरुरी छ भने पटक पटक गरेर विभागमा मैले आग्रह गरेँ। यो चाहिँ पौवा एकदम ऐतिहासिक पौवा है, यो बनाउनु पर्ने अत्यन्तै जरुरी थियो र बन्नुपर्ने नै अझ पहिला थियो। तैपनि आएर हेर्दै जाँदाखेरि बजेटको विनियोजन गर्दा गर्दा गत साल हामीले 1,15,00,000 यो भवन यो पौवा चाहिँ पुनर्निर्माण गऱ्यौँ र हामीले हाम्रो बजेट अनुसार पौवा अत्यन्तै राम्रो बनेको देख्छु म र यहाँको एउटा शोभा नै बढेको छ यो पौवाले गर्दाखेरि र यहाँ गर्नुपर्ने अझ यो पार्टी छ त्यसपछि गएर यो ढुङ्गा छाप्ने कामहरू छ कम्पाउन्डको सुरक्षित कामहरू छ जग्गा व्यवस्थापन गरेर यो यदि गरिसकियो पुरातत्त्वले भने यसको महत्त्व अत्यन्तै बढ्छ र यहाँको चाहिँ आय स्रोतदेखि लिएर यहाँको शोभा हरेक कुरा बढ्छ भन्ने मैले अनुमान गरेको छु र यो अत्यन्तै नबनी नहुने पौवा बनाएको र समग्रमा यहाँको बासिन्दाहरू अत्यन्तै खुसी हुनुहुन्छ हामीले गरेको कामसँग।